नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आज हामी अप्टिक्सको 5th क्लासमा छौँ, 5औं क्लासमा छौँ। ठीक छ, आज के कुरा गर्नेवाला छौँ भन्दाखेरि क्रिटिकल एंगल, टोटल इन्टरनल रिफ्लेक्सन, सर्कल अफ इल्युमिनेसन अनि केही न्युमेरिकल प्रब्लमहरू गर्नेवाला छौँ। त्यसको लागि तपाईले कपी पेन लिएर बस्नुहोला र मोबाइल अथवा ल्यापटपको रिजोल्युसन बढाएर फुर्सद मिलाएर बस्नुहोला। ओके, म बसन्त राजवंशी, तपाईहरुकै फिजिक्स टिचर। म सुरु गर्न जाँदैछु। अब जाउँ क्रिटिकल एंगल र टोटल इन्टरनल रिफ्लेक्सनको यी दुईटाको बारेमा थोरै कुराहरू गरौँ। ओके, क्रिटिकल एंगलको कुरा गर्दाखेरि चाहिँ हामीले फेरि अलिकति रिक्याप गर्नुपर्ने हुन्छ रिफ्र्याक्सनको, जुन हामी सानो क्लासमा पढिसकेका छौँ। जुन हामी रिफ्र्याक्सन हैन, बेन्डिङ अफ लाइट। अब हामीले के कुरा गरेका थियौँ भन्दाखेरि एउटा यहाँनिर भनौँ यसरी एउटा ग्लास स्ल्याब आउँदाखेरि चाहिँ यसरी यो रेयर मिडियम थियो, यो डेन्सर मिडियम थियो, अप्टिकल डेन्सर, र यो लाइट नआएको भए यसरी जान्थ्यो। तर चाहिँ यो लाइट यो ग्लास स्ल्याब भएको हुनाले यो यसरी बाङ्गिन्छ नर्मलतिर। यही कुरालाई हामी यसलाई चाहिँ यसरी गरौँ, यसरी जान्छ। र प्रिन्सिपल अफ रिभर्सिभिटीमा के भन्छ भने जताबाट लाइट यसरी आउँछ भने यताबाट लाइट जाँदाखेरि नि यसरी आउँछ। जस्तो उदाहरणको लागि यहाँ मिरर राख्ने हो भने चाहिँ मिरर राख्ने हो भने यताबाट लाइट पनि फेरि यतैबाट फर्केर जान्छ। रेयरबाट डेन्सरमा जाँदा नर्मलको नजिकबाट चाहिँ के हुन्छ त लाइट बेन्ड हुन्छ। अनि डेन्सरबाट रेयर जाँदा चाहिँ यो खासै जानुपर्ने यता थियो, तर यसरी टाढाबाट जान्छ। यहाँ पनि सेम कहानी यता दोहोरिन्थ्यो। यो कुरा हामीले मजाले बुझेका छौँ भने अब जाउँ यतापट्टि, यसैलाई उल्टाइदिउँ र जाउँ। मानौँ के हो बाङ्गो हो, मानौँ रे अफ लाइट चाहिँ यो मतलब यो दुईटा एउटा सर्फेस छ। यो अब यो डेन्सर चाहिँ माथि राख्दिउँ। मानौँ यो डेन्सर मिडियम, यतापट्टि तलको रेयर मिडियम छ अरे, रेयर मिडियम। र अब हामी के हो फेरि उल्टो भयो क्या हो, ठिक छ। अब हामी चाहिँ के भन्छ त भन्दा रेयर मिडियमबाट डेन्सर मिडियममा होइन, यो डेन्सर मिडियम उल्टो भयो फेरि। मानौँ जता गर्दै पनि हुन्छ, यतैबाट गरिदिउँ त ल, यसो गरौँ। यो डेन्सर यता चिप बनाइदिउँ ल, ल यसलाई चाहिँ हामी डेन्सर बनाइदिउँ हैन, यसलाई चाहिँ रेयर बनाइदिउँ। मार्कर चेन्ज गरौँ। मानौँ एउटा रे अफ लाइट डेन्सरबाट हामीले डेन्सरबाट रेयर जाँदै नर्मलबाट टाढाबाट गइरहेको छ। मानौँ यो रे अफ लाइट आयो, यो चाहिँ जानुपर्ने यता थियो तर टाढा भएर गयो। ठिक छ, एङ्गल यो I1 मान र अलिकति बढायौँ। सपोज यो नर्मल हो र एङ्गल चाहिँ अलिकति बढायौँ भने यो I2 मान अलिकति बढायौँ भने यो एङ्गल सपोज यसरी गयो, बढेर गयो। सपोज हामीले अझै बढायौँ, त्यसरी बढायौँ, मानौँ यो चाहिँ रे यसरी गयो, जुन चाहिँ एलङ विथ, यसलाई हामी ग्रेजिङ भन्छौँ, इमर्जेन्स विथ ग्रेजिङ एङ्गल भन्छौँ। यो एङ्गल जुन छ डेन्सर मिडियमबाट रेयर मिडियममा जाँदाखेरि त्यस्तो एङ्गल जुन जुन सी हुनेवाला छ, क्रिटिकल एङ्गल हुनेवाला, जतिखेर चाहिँ यो एङ्गल चाहिँ 90 डिग्री होस् है। के त भन्दा यो सानो क्लासमा पढिसकेको छ, डेन्सर मिडियमबाट रेयर मिडियममा जाँदा के हो त भन्दा जुन लाई चाहिँ हामी के भन्छौँ त क्रिटिकल एङ्गल, लाई चाहिँ हामी क्रिटिकल एङ्गल भन्छौँ। जतिखेर चाहिँ
एंगल आर जुन रिफ्र्याक्सन एंगल चाहिँ 90 डिग्री हुन्छ। यसलाई हामी चाहिँ के भन्छ त क्रिटिकल एंगल भन्छौँ। ठीक छ। यसलाई चाहिँ हामी के भन्छ ग्राजिङ यसरी सर्फेसबाटै जानेलाई चाहिँ हामी सपोज यसरी गएको भएर हामी सर्फेसबाट गएको भए चाहिँ यताबाट गएको भए चाहिँ यसलाई ग्राजिङ इमर्जेन्स भन्छौँ क्या। यसलाई यहाँ लेखौँ ग्राजिङ इमर्जेन्स भनेको बाहिर निस्किने। मानौँ यो क्रिटिकल एंगल भन्दा अझै बढी भयो भने यो फेरि फर्केर सेम कुरामा आउँछ। यहाँसम्म हाम्रो रिफ्र्याक्सन ठिक छ, बेन्डिङ अफ लाइट ठिक छ। यहाँ चाहिँ के त बेन्डिङ अफ लाइट यहाँ पनि ठिक छ, तर एउटा मिडियम भने यहाँ चाहिँ रिफ्र्याक्सन ठिक छ। इट इज रिफ्र्याक्सन इज भ्यालिड। जब यहाँदेखि यता आउँछ नि यो रिफ्र्याक्सन चाहिँ हटाउँछ र यहाँ रिफ्लेक्सन आउँछ। यो चाहिँ लगभग अलमोस्ट भनौँ न 100% चाहिँ के हुन्छ रिफ्लेक्सन हुन्छ। यस्तो खालको रिफ्लेक्सन एब्जर्प्सन हुँदैन भनेर मानिन्छ। यो जुन रिफ्लेक्सन छ यो आई यो चाहिँ आर हो। अब यो आर कस्तो थियो, यो एंगल अफ यसलाई हामी एंगल अफ रिफ्र्याक्सन भन्छौँ भने यो चाहिँ एंगल रिफ्लेक्सनमा गयो। मतलब यसलाई चाहिँ हामी जुन फर्केर डेन्सर मिडियममा गएको यो रेयर मिडियम थियो, यो चाहिँ डेन्सर थियो, डेन्सरबाट रेयर मिडियममा जान खोज्दै थियो। तर के भइदियो भन्दाखेरि यो अब उता गएन। के भएर भन्दा यो क्रिटिकल एंगल भन्दा बढी भयो। कतिखेर जुन आई छ आई इज ग्रेटर देन क्रिटिकल एंगल है। आई इज ग्रेटर देन यो भन्दा पनि अलिकति बढायो हामीले यसरी तन्कायौँ र यो यताबाट फर्क्यो, स्वाट्टै फर्क्यो, फेरि स्वाट्टै फर्किन्छ यहाँनिर है। किन फर्किन्छ भन्ने कुरामा चाहिँ जुन यसलाई हामी चाहिँ के हुन्छ भन्दा डेन्सर मिडियमबाट रेयर मिडियममा जाँदा चाहिँ यदि इन्सिडेन्ट एंगल चाहिँ क्रिटिकल एंगल भन्दा क्रिटिकल एंगल बुझ्नु पनि त्यस्तो खालको एंगल जतिखेर चाहिँ रिफ्र्याक्टेड एंगल चाहिँ 90 डिग्री होस्। कतिखेर डेन्सर मिडियमबाट रेयरमा जाँदा पनि यो एंगल भन्दा पनि क्रस भयो भने चाहिँ के हुन्छ त भन्दा यसरी क्रस भयो भने क्रिटिकल एंगल भन्दा बढी भयो भने यो फेरि फर्केर आउँछ। यस्तो अवस्थालाई हामी के भन्छौँ टोटल इन्टरनल रिफ्लेक्सन। अब रिफ्र्याक्सन हट्यो, अब रिफ्लेक्सन आइसक्यो, टोटल इन्टरनल रिफ्लेक्सन भयो। ठीक छ। यसलाई हामी के भन्छ टोटल इन्टरनल रिफ्लेक्सन भन्छौँ। ठीक छ। क्रिटिकल एंगल र टोटल इन्टरनल रिफ्लेक्सन बडो रमाइलो मजाको कुराहरू छ। यो यद्यपि तपाईँले सानो जुनियर क्लासमा पनि पढ्नु भएको छ। यसले के गर्छ भने नि यसले रिफ्लेक्सन आइसकेपछि यो चाहिँ इट फलोज लज अफ जेनरल रिफ्लेक्सन। जुन रिफ्लेक्सन लज यो टोटल इन्टरनल रिफ्लेक्सन हो। यसले रिफ्लेक्सन ल अफ रिफ्लेक्सन जुन छ जुन आई इज इक्वल टु एंगल आर भन्ने यो आर चाहिँ एंगल अफ रिफ्लेक्सन हो है, रिफ्र्याक्सन होइन, एंगल अफ रिफ्लेक्सन हो। यो चाहिँ फलो गर्छ। मतलब यहाँसम्म अघि अब यहाँदेखि 1 डिग्री 0.5 डिग्रीले मात्रै बढ्ने भन्ने बित्तिकै यहाँ सपोज 42 ग्लासको हुन्छ जेनरली 40 डिग्री छ क्रिटिकल एंगल। हामीले 42.15 हुने बित्तिकै भनेपछि यो स्वाट्टै यता फेरि एकैचोटि यहाँ आइपुग्छ। यो चाहिँ कतितिर हुने गरी 42.15 कति हो 15 हुने गरी चाहिँ आउनुपर्छ। यो हेर्नु त ग्याप कति छ, यो थोरै 15 मात्रै बढाएको थियो 0. त्यो पनि 0.15 डिग्री बढाएका थियौँ। त्यति बढायो स्वाट्टै लाइट चाहिँ यता फर्किन्छ। ठीक छ। यो किसिमको कन्सेप्ट छ। यसलाई चाहिँ तपाईँहरूले कपी गर्नु होला है त। अब जाउँ एउटा रिलेसन निकालौँ। क्रिटिकल एंगल कसरी निकाल्ने त है। यसलाई चाहिँ म मेट्दैछु। क्रिटिकल एंगल निकाल्ने कसरी, यो त गाह्रो छ भनेपछि यो सिम्पल छ। क्रिटिकल एंगल निकाल्नलाई तपाईँहरूले पढिसक्नु भएको छ हुन चाहिँ। यसलाई म मेटेँ ल, बुझ्नु पनि होइन के त भन्दा डेन्सरबाट रियल जाँदाखेरि टाढा भएर जान्छ यो
यही रुल हो। डेन्सरबाट रियर जाँदा टाढा भएर जान्छ, रियरबाट डेन्सर जाँदा नजिक भएर जान्छ। मतलब यहाँनिर बुझौँ, यो दिन मिरर नभएको है, डेन्सरबाट जाँदा टाढा भएर जान्थ्यो। सेम कुरा, टाढा अलिकति टाढा यस्तो एङ्गल जहाँबाट यथोडी जाओस्, यसलाई चाहिँ हामी ग्राजिङ एङ्गल भन्छ। ग्राजिङ भएर चाहिँ इमर्जेन्स भयो अनि यो एङ्गलमा अलिकति बढ्ने बित्तिकै सट्टै आउँछ सेम मिडियममा, फर्केर जाँदैन। रिफ्र्याक्सनबाट रिफ्लेक्सन हुन्छ, तर कस्तो? टोटल इन्टरनल रिफ्लेक्सन। ओके, र यसले के गर्छ? जेनरल ल अफ रिफ्लेक्सनलाई चाहिँ फलो गर्छ। अब जाउँ क्रिटिकल एङ्गल कसरी पत्ता लगाउने होइन। अब हेरौँ है त। अब हामीले क्रिटिकल एङ्गल पत्ता लगाएपछि बाँकी कुराहरू हामी गर्न सक्छौँ। जस्तो उदाहरणको लागि मानौँ सेम छ, मानौँ यहाँ चाहिँ लिउँ त ल, यी लिउँ, माथि नै लिउँ ल, माथि यो डेन्सरै ल, डेन्सरै लिउँ, यो रियर लिउँ। मानौँ यहाँबाट मानौँ यसरी गरौँ त, यताबाट लिउँ, यताबाट फर्कौँ ल, यताबाट आयो यसरी गयो होइन। अब प्रिन्सिपल रिभर्सिटीमा फेरि यताबाट जाँदा पनि यतैबाट जान्छ, ठिक छ। अनि यसरी गएको थियो, मानौँ यसरी गयो, यसरी गयो, ठिक छ। ल यसलाई चाहिँ हामी यो केसलाई, दोस्रो केसलाई चाहिँ यहाँ लिउँ। मानौँ कुनै एङ्गल यसरी बनाएको थियो, यसरी गयो, यसरी गयो, अथवा यसरी आउँदा पनि यसरी जान्छ। अनि मानौँ यो एङ्गल मानौँ आई हो, अहिले अब यसरी बनाइदिउँ ल, प्रिन्सिपल रिभर्स जता पनि जान सक्छ, यसरी बन्यो यसरी पनि जान सक्छ। उदाहरणको लागि है तपाईँहरूलाई क्रिटिकल एङ्गल बुझाउँदैछु म। अनि यो आई हो, यो एङ्गल आर हो, मानौँ यो आर भनेको क्रिटिकल एङ्गल हो, मानौँ रिभर्सिबिलिटीको कुरामा। यो कुरो बुझ्नु हुँदैछ कि छैन यो बुझ्नलाई? भने यहाँनिर के हुन्छ त भन्दा स्नेल्स ल हुन त म्यू इजिकल टु, म्यू भनेको 1 मिडियमदेखि 2 मिडियममा जाँदा, 1 देखि 2 मिडियममा जाँदाखेरि के हुन्छ त भन्दा द्याट इज साइन आई बाई साइन आर हुन्छ। र म्यू भनेको यहाँनिर जेनरली 2 बाई म्यू 1 पनि गर्न सकिन्छ है नि, जसको यो त 1 नै हुन्छ, यो चाहिँ एयर हो नि त। यो 2 भनेको यो अघिल्लो क्लासमा मजाले गराएको छ, पछाडिको माथि जान्छ, यो तल आउँछ, नलेखे पनि भयो, यो त 1 हुन्छ। म्यू 2 नै हो, ग्लासकै भनौँ न, यो म्यू 2 भनेको अहिलेको ग्लास मानौँ, यो ग्लास छ मानौँ ग्लास। अनि यहाँनिर के हुन्छ भन्दाखेरि साइन आई भनेको साइन आई भनेको साइन आई भनेको अहिले आई भनेको 90 डिग्री, साइन 90 डिग्री, आई भनेको 90 डिग्री छ नि त, आर भनेको साइन सी। सो यो भनेको त 1 हो। सो रिफ्रेक्ट इन्डेक्स 1 2 भनेको मतलब के हो त भन्दा 1/साइन सी। भनेपछि के भयो त भन्दा रिफ्रेक्टिभ इन्डेक्स 1 देखि 2 भनेको यसलाई रेयरदेखि डेन्सरसँग जाँदाखेरि 1/साइन सी हुने रहेछ। भनेपछि क्रिटिकल एङ्गल निकाल्ने हो भने चाहिँ यहाँ साइन सी भनेको त के हो त क्रिटिकल एङ्गल हो, क्रिटिकल एङ्गल हो। त्यसले गर्दा साइन सी इज इक्वल टु 1/म्यू हो, मतलब रेयरदेखि डेन्सर जाँदाखेरि। सो सी इज इक्वल टु साइन इन्भर्स 1/रेयर मिडियमदेखि डेन्सर मिडियमसम्म जाने रहेछ। यस्तो खालको चाहिँ आउँछ। ओके, अब जाउँ केही रे डायग्रामहरू कसरी बन्छ त भन्दाखेरि चाहिँ यसका कन्सेप्टहरूको कुरा गरौँ है। अब हामी एउटा रे डायग्रामहरू बनाऊँ, कम्प्लिट गरौँ। जस्तो हामीले क्रिटिकल एङ्गल बुझ्नुपर्ने हुन्छ। क्रिटिकल एङ्गल भन्दा बढी भयो भने मानौँ कस्तो बनाउँ त एउटा, मानौँ यो चित्र बनाउँ त ल, मानौँ यो र यो बराबर छ र यो 90 डिग्री छ।
कुनै रे यसरी आइरहेछ पनि यो रे यसरी आइरहेछ अरे मानौँ यसरी आइरहेछ यो आउने बित्तिकै यो मानौँ कति हुन्छ 45 हैन यसको चाहिँ क्रिटिकल एंगल राखौँ क्रिटिकल एंगल यसको 42 ग्लासको क्रिटिकल एंगल 42 डिग्री ठीक छ रे अफ लाइट आयो इन्सिडेन्ट यहाँ नर्मल्ली आयो भने नर्मल्ली आएपछि के हुन्छ त यो बेन्ड भएन यो नर्मल्ली आएपछि 90 डिग्री भयो यो 90 भएपछि यो 90 डिग्री भयो 90 भएपछि यहाँ नर्मल खिच्नुपर्छ एउटा ठीक छ भनेपछि यो 45 यो 90 भनेपछि यो 45 यो के त भन्दा यो एंगल चाहिँ के हो त भन्दा क्रिटिकल एंगल भन्दा बढी हो त होइन यो एंगल जहिले पनि इन्सिडेन्ट एंगल रिफ्लेक्ट एंगल नर्मलसँग बनाउने एंगल हो यो एंगल चाहिँ यहाँबाट आयो यहाँबाट गयो भने यो एंगल नर्मलसँग बनाएको यो एंगल चाहिँ कुनै अर्थ छैन एंगलको अहिले यो एंगल चाहिँ यो भएको यद्यपि यो र यो बराबर हुन जान्छ 45 भएपछि यो नर्मल भएपछि यो बाँकी यो 90 भएपछि यो 45 हुन्छ अब यहाँ हेर्ने हो भने त 45 क्रिटिकल एंगल कति छ 42 भन्दा यो 45 बढी छ यो होइन यो चाहिँ बढी छ भने चाहिँ के हुन्छ टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ टोटल इन्टरनल रिफ्लेक्सन फेरि के हुन्छ त यो फर्केर आउँछ कस्तो रुल फलो गर्छ जेनरल ल अफ रिफ्लेक्सन यहाँसम्म अहिले थाहा छ भनेपछि यो 45 यो पनि 45 हुन्छ किनभने यसले के हुन्छ टोटल इन्टरनल रिफ्लेक्सनको फलो गर्छ अलरेडी यो 45 यो 45 चाहिँ बाँकी रिमेनिङ 45 यो 45 यो 45 भएपछि यो 90 ओहो हो 90 भएपछि यो कुनै पनि बेन्ड हुँदैन यो आयो यसरी आउँछ यसरी जान्छ यो किसिमको कन्सेप्ट हुन्छ ठीक छ यसलाई बनाउनुस् त भनेपछि अर्को एउटा पनि चित्र बनाइहालौँ मानव उदाहरणको लागि मानौ यस्तो छ यहाँबाट रे आयो मानौ जसरी यहाँबाट आयो अरे ल रे आयो यो 42 डिग्री छ यसको यो ग्लासै हो यसको चाहिँ 42 डिग्री चाहिँ के हो त क्रिटिकल एंगल हैन ग्लासको भने के हुन्छ त रे यसरी आयो यो ग्लास मिडियम अब यो रे डायग्राम हामीले कम्प्लिट गर्दाखेरि के हुन्छ त भन्दा डेफिनेटली यहाँ नर्मल खिच्ने नर्मल खिच्दा यो 45 भएपछि यताबाट गयो भनेर भन्नु हुँदैन किन यो एंगल अघि पनि मैले सम्झाएको थिएँ यो एंगलको कुनै अर्थ रहँदैन यो चाहिँ कति हुन्छ यो चाहिँ 48 हुन्छ 48 र 42 मिलेर 90 हुन्छ भनेपछि 48 र 42 भएपछि यो 48 डिग्री चाहिँ 42 भन्दा बढी छ सो यो चाहिँ फेरि टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ ओके टोटल इन्टरनल रिफ्लेक्सन यो कति हुन्छ यो 42 हुन्छ भने यहाँ पनि अब नर्मल खिच्नु पर्ने हुन्छ हैन यो 48 भनेपछि यो एंगल कति हुन्छ यो एंगल 90 नै हुन्छ भनेपछि यो 42 भएपछि यो कति हुन्छ यो पनि 42 हुन्छ अब 42 भइसकेपछि यो रे त यताबाट आयो तर अब यहाँ चाहिँ के हुन्छ त भन्दा यो रियर यो डेन्सर मिडियमबाट रियरमा जाँदाखेरि क्रिटिकल एंगल बराबरै गइरहेछ भनेपछि यो डेफिनेटली यसरी जान्छ ग्रेजिङ भएर चाहिँ जान्छ ग्रेजिङ इमर्जेन्स भएर जान्छ ठीक छ यस्तो खालको चाहिँ कम्प्लिट गर्न सकिन्छ अर्को एउटा रे डायग्राम बनाइहेरौँ मानौ कति राखौँ त मानौ यसलाई यहाँ मेटौँ यता अट्दैन यहाँ यसलाई पनि मेटौँ ल मानौ मानौ यस्तो खालको छ मानौ यो 30 डिग्री यो चाहिँ 60 डिग्री अब रे अफ लाइट चाहिँ यसरी आइरहेछ मानौ यहाँ त डेफिनेटली परपेन्डिकुलर पनि नर्मल अब कताबाट जान्छ त कम्प्लिट गर्दाखेरि के हुन्छ यो ग्लासै हो यो क्रिटिकल एंगल ग्लास इसको 42 नै राख्दिउँ
अब के हुन्छ यो 90 भयो यो 90 भएपछि यो 90 यो 30 भएपछि यो 60 भएपछि यो नर्मल खिच्नु पर्यो नर्मल खिचेपछि यो 30 भयो 30 भएपछि के हुन्छ त भन्दाखेरि यो अब डेन्सरबाट रियरमा गइरहेको हुनाले अब यो चाहिँ के हुन्छ त भन्दा यसरी नै आयो जस्तो यहाँबाट 30 डिग्री बनाएर आयो भने यसरी जान्छ नि रियरमा चाहिँ यो नर्मलबाट टाढा भएर जान्छ मानव एङ्गल आर छ अनि आर कति हुन्छ त आर निकाल्नु पर्ने फर्मुला तपाईँलाई थाहा छ स्नेल्स ल हैन मानौ यसको रिफ्रेक्ट इन्डेक्स 1 मानौ यसको ओके यसको मानौ रिफ्रेक्ट इन्डेक्स 1 यो रिफ्रेक्ट इन्डेक्स ग्लासको कति छ ग्लासको त तपाईहरुले निकाल्दा भइहाल्यो ग्लासको रिफ्रेक्ट इन्डेक्स 1/sin c 1/sin 42 हैन 42 हुने हो भने रिफ्रेक्ट इन्डेक्स 1.5 आउँछ ओके यो 1.5 अरे मानौ हैन यो हामी सबैले जानेकै कुरा त हो अब यसमा चाहिँ के हुन्छ स्नेल्स ल लगाउने हो भने अघिल्लो हामी यो भन्दा अघिल्लो लेक्चरमा कुरा गरेका थियौं युजिङ स्नेल्स ल एउटा सिम्पल लगाउँदा पनि हुन्छ यताबाट लगाउँदा पनि हुन्छ के लगाउन सकिन्छ जस्तो यहाँबाट रिफ्रेक्ट इन्डेक्स एयरदेखि ग्लाससम्म जाँदाखेरि के गर्ने त भन्दा sin r by sin I हैन I कति छ sin 30 यहाँ चाहिँ रिफ्रेक्ट ग्लास बाई रिफ्लेक्ट इन्डेक्स अफ एयर सी यू sin r भयो अनि sin 30 भयो यो कति छ यो 1.5 कामुनि 1 इज इक्वल टु यहाँ sin r by 1/2 चाहिँ मिलाउने हो भने sin r इज इक्वल टु कति हुन्छ त यो मिलाउने हो भने 2 0 मा चाहिँ हुन्छ 1.5/2 हुन्छ होला है सो r इज इक्वल टु तपाईहरुले 49 एराउन्डमा भेट्नुहुन्छ 49 डिग्रीमा भेट्नुहुन्छ यति कुरा लेख्नुस् त मानौ अब एउटा केस गरेर हामी अर्कोतिर जान्छौं अर्को टपिक के थियो अरे सर्कल अफ इल्युमिनेसन मा जान्छौं है त मानौ यो एउटा प्रिज्म हो प्रिज्मको बारेमा अब कमिङ क्लासमा हामी कुरा गर्नेवाला छौं तर पनि एउटा लिइहालौं मानौ यो प्रिज्म छ यसको रिफ्र्याक्टिभ प्रिज्मको मानौ ग्लास हो 3/2 राख्दियौ यसको रिफ्रेक्ट इन्डेक्स एयरको मानौ 1 छ अनि यसलाई पानी भित्र राखिया छ 1 त नभन्नु यार यसलाई वाटरमा राखिया छ कति राख्नु 4/3 यहाँ एंगल अफ इन्सिडेन्ट निकाल्नु पर्ने जस्तो छ जस्तो कि पानी राख्यो यसरी हामीले चाहिँ इन्सिडेन्ट गरेका छौं जस्तै गर्दा यो रे चाहिँ यसरी गयो जस्ट ग्राजिङ इमर्जेन्स भयो अरे पानीमा भने अब हामी निकाल्नु पर्ने यो जुन एंगल इन्सिडेन्ट गएको थियो यो I इज इक्वल टु वाट कस्तो एंगल ठ्याक्कै राख्दाखेरि यसरी जान्छ भन्ने कुरा है यसो गरौँ न यो चाहिँ गरौँ यसलाई यसो मानौँ यो चाहिँ निकाल्नु पर्ने एयर यो एयर होइन नि त हौ एयर होइन यो लिक्विड अरे मानौँ यसको निकाल्नु पर्ने हो मानौँ यो 60 डिग्री छ अरे ल हैन 60 डिग्री छ हामीले निकाल्नु पर्ने के त भन्दा रिफ्रेक्ट इन्डेक्स अफ
लिक्विड इक्वल टु वाट अनि हामीले के गर्नु पर्यो त यहाँ सेम कुरा हो यहाँ रिफ्रेक्टिभ इन्डेक्स अफ लिक्विड यहाँ आर हो यो एंगल कति हो आर यो एंगल 90 डिग्री छ यो 60 डिग्री छ के हो 60 डिग्री छ भनेपछि अब हाम्रो स्नेल्स ल युजिङ स्नेल्स ल लगाउँदाखेरि कति हुन्छ त यो हामीले गरेका थियौँ म्यू कसको यसको म्यू प्रिजमको अनि साइन यहाँ भित्रकै नि प्रिजमकै अनि बाहिरको म्यू बाहिरकोलाई हामी लिक्विडको मान्यौँ साइन यसको चाहिँ कति 90 डिग्री मान्यौँ अनि यो कति छ यो 3/2 इन्टु साइन 60 भनेको √3/2 इक्वल टु म्यू एल इन्टु 1 सो यहाँ हेर्ने हो भने कति हुन्छ म्यू एल इक्वल टु 3√3/4 यति खालको आउने रहेछ यसको रिफ्रेक्टिभ इन्डेक्स यस्तो खालको आउने रहेछ ओके यसलाई हेर्नु होला है त अब रह्यो कथा एंगल अफ इल्युमिनेसन तिर जाउँ हैन सर्कल अफ इल्युमिनेसन ठीक छ ओके सर्कल अफ इल्युमिनेसन तिर जाउँ ओके यहाँ लेखौँ देखिन्छ सर्कल के हो यो CIRCL सर्कल अफ इल्युमिनेसन ल मानौँ एउटा पोखरी छ मानौँ यो पोखरीको गहिराई छ मानौँ यो पानीको सतह यो हाम्रो चाहिँ बटम हो के स्पेलिङ त्यही हो मानौँ यहाँ एउटा सोर्स अफ लाइट छ पोइन्ट सोर्स अफ लाइट हैन यहाँबाट लाइट आइरहेको छ मानौँ यो हाइट दिएको छ मानौँ h हाइट अनि यो रे अफ लाइट मानौँ यहाँ त सिधा गयो भने त अब यो डेन्सर भयो हैन यो रेयर भयो भने डेन्सरबाट रेयरमा यता जाँदाखेरि त कुनै बाङ्गिने कुरो भएन नर्मल्ली आज मानौँ यहाँबाट हो भने के हुन्छ त यहाँ नर्मल खिच्ने हो भने अलिकति नर्मलबाट टाढा जान्छ यहाँ पनि सेम कहानी रिपिट हुन्छ यहाँबाट रे आयो अनि यहाँ जाँदाखेरि डेन्सरबाट रे जाँदाखेरि अलिक टाढाबाट जान्छ अलिक पर जाउँ अनि यहाँबाट यताबाट गयो अरे किनभने अझै पर यो एङ्गल बढ्यो नि त यो I1 थियो यो I2 भयो एङ्गल बढ्यो यहाँ पनि सेम यो I1 त्यही सेम एङ्गलमा हामीले गरिरहेको छौँ अनि यहाँबाट अर्को गयो यो I2 भयो यसलाई अलिक पर गयो यसरी अनि मानौँ यहाँनिर चाहिँ इन्सिडेन्ट यहाँनिर राख्दाखेरि चाहिँ यहाँ यसरी गयो देखिरहेछ रे अफ लाइट यसरी गयो यहाँ पनि यहाँनिर जाँदा चाहिँ रे अफ लाइट यसरी गयो भनेपछि यो एङ्गल जुन छ यो क्रिटिकल एङ्गल यो एङ्गल कताको यो एङ्गल जुन छ यो चाहिँ क्रिटिकल एङ्गल हो यो क्रिटिकल एङ्गल भएकोले यसरी इमर्जेन्ट एङ्गल चाहिँ 90 डिग्री भयो रिफ्रेक्ट एङ्गल 90 डिग्री कुरो बुझिराख्नु भएको छ देखिरहेछ भने अब यहाँदेखि चाहिँ जाँदाखेरि त फर्केर यतै फर्किने भयो ल अफ रिफ्लेक्सन अनुसार यहाँ पनि योभन्दा अलिक पर गयो भने के हुन्छ त फेरि फर्केर यतै आउँछ भनेपछि यो लिमिट पोइन्ट हो यो त एउटा 2D मा फिगर गरिरहेछौँ तर खासमा चाहिँ यहाँ बनाउने हो भने चाहिँ यहाँबाट लाइट यसरी आउँछ यसरी त यता पनि यसरी सबैतिर जान्छ यो एउटा रिङ जस्तो बन्छ त्यसभन्दा उता चाहिँ लाइट देखिँदैन त्यहाँबाट लाइट चाहिँ देखिँदैन अलिक पर गयो भने देखिँदैन हामीले यो पोखरीमा हेर्दाखेरि एउटा चाहिँ सानो बटुकामै हेर्ने हो भने एउटा चाहिँ एरेन्जमेन्ट गरेर यसरी हेर्दै गयो अलिअलि यसरी पछाडि गयो अब हेर्दैन छोडिन्छ भनेपछि यो रिङभन्दा यो रिङ जस्तो एउटा चाहिँ आउँछ यो यहाँदेखि है यहाँ क्रिटिकल एङ्गलवालादेखि यो खालको एउटा रिङ देखिन्छ भने यहाँबाट हामीले यहाँ हेर्न खोज्यो भने यो रिङ देख्दैन यो लाइट हामी देख्दैन पनि यस्तो खालको यो सर्कललाई हामी के भन्छौँ त सर्कल अफ इल्युमिनेसन भन्छौँ कुरो बुझ्नुभयो भने चाहिँ एउटा लाइट यहाँ छ
यसको लाइट यहाँ सिधा आयो भाङ्गिएन, अलिक बाङ्गो यता गयो, अलिक बाङ्गो यता गयो, अलिक यसरी गयो उता गयो, यसरी आयो यता गयो भनेपछि त्यो एउटा सर्कल जहाँसम्म चाहिँ हामी त्यो लाइट चाहिँ भिजुअल गर्न सक्छौँ। त्योभन्दा बाहिर गयो भने चाहिँ लाइट भिजुअल किन हुँदैन? यसरी लाइट त माथि नै आउँदैन, यो यसरी फर्केर जान्छ। यहाँ सायद लाइट आइरहेको थियो बाहिर, त्यो लिमिट पोइन्ट कता गयो? यहाँ पो बनाएको छु, यहाँ होइन, यो चाहिँ यिनै एउटा हो। यस्तो खालको रिङ होइन, यस्तो खालको रिङ, यस्तो खालको सर्कल, यस्तो खालको चाहिँ के हो त सर्कल, जहाँसम्म चाहिँ लाइट देखियोस्। यो रेडियस अरे मानौँ यो हाइट एच हो, त्यही हाइट मैले लिएको भने यहाँभन्दा लाइट यसरी गएको छ, लाइट यसरी आएको थियो, यसरी गएको छ, यसरी उता पनि यता पनि सबैतिर पनि यहाँभन्दा यता गएका लाइटहरू फेरि फर्केर आएका छन्, फर्केर आएछन् भने यो एङ्गललाई हामी सी भन्छौँ भने यसको अल्टरनेट एङ्गल यो सी हो, हाइट एच हो भने यो एङ्गल सी हो भने यो एङ्गल पनि सी हो भनेपछि यो एङ्गल राइट एङ्गल ट्रायङ्गल भनेपछि यहाँ हामीले के लिन सक्छौँ भन्दाखेरि यसलाई म मेट्छु, यसलाई मेट्ने हो भने यस्तो खालको चाहिँ देखिन्छ। अब यहाँ सी आयो भनेपछि यहाँ हामीले 10C लिने हो भने 10C लिने हो भने यहाँनिर लिए पनि भयो, यहाँ लिए पनि भयो, यता लिए पनि भयो, आर बाई एच। आर इजिकल टु कति भयो त? एच 10C, ठिक छ, एच 10C। अब एचको भ्यालु राख्थ्यौँ अथवा 10C को भ्यालु राख्ने हो भने चाहिँ हेर्नुहोस् है, एच 10C यो एच यो आर, ठिक छ, आर बाई एच भयो। अब हामी चाहिँ नि साइन सीमा जाउँ, क्रिटिकल एङ्गलको कुरा गर्दैछौँ हामी। ओके, क्रिटिकल एङ्गलको कुरा गर्ने हो भने कति हुन्छ त? ओके, क्रिटिकल एङ्गल मानौँ यो त के त, यो वाटर हो होइन, यो लिक्विड मानौँ, यो लिक्विड हो, यो एयर हो भनेपछि क्रिटिकल एङ्गल एयरदेखि लिक्विडसम्म चाहिँ 1/sin हुन्छ भनेपछि sin c इजिकल टु 1/μ लिक्विड ए त भन्नै परेन, एयरको 1 हुन्छ एयरबाट चाहिँ। अब यहाँनिर यसलाई सानो ट्रायङ्गल जस्तो बनाऊँ, एउटा चाहिँ भ्यालु निकाल्नलाई 10 को भ्यालु निकाल्न खोज्दैछौँ। sin c यस्तो आयो भने यो 1 हो, यो c हो भने के हुन्छ? sin c भनेको p बाई h हो, यो p हो 1, h भनेको कति हो? p बाई h, h म्यू। ल म्यू राख्दैन है, यो लिक्विडको म्यू नै राख्दिउँ, एल लेख्नै परेन, लिक्विडको अरू कुनै छैन। यो राख्दाखेरि यो चाहिँ कति हुन्छ त? h स्क्वायर माइनस p स्क्वायर म्यू स्क्वायर माइनस 1 स्क्वायर को रुट, यो भ्यालु आउँछ भनेपछि अब यहाँबाट चाहिँ के निस्किन्छ? sin c निस्केपछि 10C निस्किने हो। अब यहाँनिर निकालौँ 10C, यहाँको लागि 10C निकाल्दैछौँ। 10C इजिकल टु यहाँ कति हुन्छ? b बाई p 1/√अंडर म्यू स्क्वायर माइनस 1। बुझ्दै हुनुहुन्छ नि होइन? यहाँ के गर्यौँ? यहाँबाट निकाल्यौँ 10C r बाई h, r बाई h राख्यौँ, r इजिकल टु यो निकाल्यौँ, h त ठिक छ हामीलाई थाहा भएकै छ। 10C निकाल्यौँ, 10C को लागि चाहिँ पनि निकाल्नु पर्यो C निकाल्नलाई चाहिँ डिफरेन्ट इन्डेक्स भनेको 1/sin c, sin c भनेको यति, यो भनेको p बाई h हो, p बाई h राख्यौँ भने b पनि निस्क्यो, p बाई b बाट चाहिँ अब के निकाल्यौँ? p बाई 10C, यो कुरा लगाएर त्यहाँ राख्यौँ भने चाहिँ यो राख्दाखेरि r इजिकल टु कति हुन्छ? r इजिकल टु h को ठाउँमा h, 10C को ठाउँमा 1/(1/√μ स्क्वायर माइनस 1) यो चाहिँ h बाई म्यू स्क्वायर माइनस 1 हुने रहेछ रेडियस। रेडियस पनि निकाल्न भन्न सक्छ अथवा एरिया पनि भन्न सक्छ। अब एरिया निकाल्ने हो भने त तपाईँलाई थाहा छ, एरिया इजिकल टु एरिया अफ सर्कल इजिकल टु पाई आर स्क्वायर, पाई छँदैछ, आर भनेको यो h स्क्वायर, यो
निस्किहाल्छ बाहिर म्यू स्क्वायर माइनस 1 यस्तो खालको चाहिँ टर्म आउन सक्छ। केही गडबड छैन। यो टिप्नुहोस् त, यसलाई हामी चाहेको सर्कल अफ एलिमिनेसन भन्छौँ। अरू खास त केही छैन। एउटा मिराज एउटा अप्टिकल फाइबरको बारेमा थोरै कुरा गरौँ अनि त्यसपछि चाहिँ एक दुईवटा न्युमेरिकल गरौँ ल। एउटा मिराजको कुरा गरिहालौँ। एउटा कुरा गरौँ के को मिराजको बारेमा हैन। मिराज भनेको के हो त भन्दा एकदम हट टाइममा, हट भनेको चाहिँ एकदम हट गर्मी भएको बेलामा हैन चाहिँ हट क्लाइमेटमा माने हैन के हुन्छ त यो सर्फेस जुन हुन्छ जमिनको सतह चाहिँ एकदम तातो हुन्छ, एकदम सो हट हुन्छ। चाहिँ यो लेयरहरू हुन्छ, एयरहरू हुन्छ हैन। यसमा चाहिँ यहाँबाट चाहिँ मानव कुनै एउटा यता एउटा रुख छ भने एउटा रुख छ हैन, रुखबाट चाहिँ लाइट आयो भने यो चाहिँ हाम्रो रेयरर हुँदै जान्छ, यो डेन्सर हुँदै जान्छ। किन डेन्सर हुन्छ भन्दा हट हुन्छ, यता चाहिँ तातो गर्मीमा छिटो हट हुन्छ, यता चाहिँ डेन्सरबाट रेयरर जाँदाखेरि के हुन्छ लाइट अलिकति भाङ्दै जान्छ, यहाँनिर अझै भाङ्गिँदै जान्छ। चाहिँ यो एङ्गल चाहिँ क्रिटिकल एङ्गलसँग बराबर भयो भने सपोज यहाँनिर अझै भाङ्गेर गयो यसरी मान यो नर्मल यहाँ छ, यो एङ्गल चाहिँ क्रिटिकल एङ्गलमा बढ्यो भने चाहिँ अब रे यताबाट फर्किन थाल्छ, यसरी बङ्गिँदै जान्छ र यसको इमेज यहाँ देखिन थाल्छ। यसलाई चाहिँ सिम्पल मिराज भन्छ। यो के को कारणले गर्दा रिफ्र्याक्सनको कारणले हैन। यो कुराहरू हाम्रो खास त्यसमा छैन सिलेबसमा, यो क्लास सायद 9 मै छ भने अप्टिकल फाइबरको कुरा पनि थोरै जोड दिइहालौँ अनि न्युमेरिकल जाउँ ल। अप्टिकल फाइबर्स नाम अप्टिकल फाइबर भनेको एउटा टेक्नोलोजी हैन, एउटा टेक्नोलोजी एउटा प्रविधि हो। यसले चाहिँ के भन्छ भन्दा झन्डै अहिले चाहिँ के भन्छ इन्फर्मेसन्सहरू सिग्नल्सहरू भनौँ न, यसले सिग्नल्सहरूलाई चाहिँ के भन्छ अबाउट स्पिड अफ लाइट, द्याट मिन्स फास्टेस्ट के हुन्छ ट्राभल गराउँछ। ठिक छ। अप्टिकल फाइबर चाहिँ अहिले हामी चाहिँ एकदम लेटेस्ट टेक्नोलोजी हो। यसमा चाहिँ के हुन्छ अप्टिक भनेको चाहिँ लाइट, यो प्रविधिबाट चाहिँ के हुन्छ त भन्दा सिग्नल्स भनेको के त अडियो भिजुअल सिग्नल्सहरू हुनसक्छ हैन, एउटा अडियो हुनसक्छ, अडियो भिडियो सिग्नल्सहरू हुनसक्छ हैन, अरू वेभहरू हुनसक्छ। यिनीहरूलाई चाहिँ के गर्छ भन्दा एकदम फास्टेस्ट चाहिँ कुदाउन सक्छ। अहिले त्यही भएर अप्टिकल फाइबरबाट चाहिँ हामीले के त नेटहरू चलाइरहेका हुन्छौँ। ठिक छ। अब हामी एउटा न्युमेरिकलतिर एउटा दुईवटा न्युमेरिकल गर्छौँ र आजको क्लास सक्छौँ। र न्युमेरिकल भनेको अघिल्लो क्लासमा हामीले डेरिभेसन गरेका थियौँ, क्लास लामो भएर मैले न्युमेरिकल गरेका थिइनँ र त्यसको बारेमा न्युमेरिकलको कुरा गरौँ। र अघिल्लो हामीले एपरेन्ट डिस्प्लेसमेन्टको कुरा गरेका थियौँ। एपरेन्ट डिस्प्लेसमेन्टको कुरा गरेका थियौँ। मानौ यो ग्लास थियो र यहाँबाट रे आउँदाखेरि यसो गरौँ न, यहाँबाट रे आउँदाखेरि यसरी जान्थ्यो र यसरी यहाँ आउने र यो ए भन्ने पोजिसनबाट ए ड्यासमा हामीले पोजिसन देखिन्थ्यो। यतिलाई चाहिँ हामी के भन्थ्यौँ भने एपरेन्ट डेप्थ भन्थ्यौँ
र यतिलाई चाहिँ के हुन्छ एपरेन्ट डिस्प्लेसमेन्ट भन्छ है। भनेपछि अब हामीलाई डी इजिकल टु के को फर्मुला थियो हाम्रो थिकनेस 1 माइनस 1 बाई यो फर्मुला हामीले डेरिभेसन गरेका थियौँ। यो चाहिँ हाम्रो थिकनेस थियो, ठिक छ। यो फालको डेरिभेसन यो हामीले एपरेन्ट डिस्प्लेसमेन्टको कुरा गरेका थियौँ, एपरेन्ट डेप्थको कुरा गरेका छैन, एपरेन्ट डिस्प्लेसमेन्टको कुरा। एपरेन्ट यहाँबाट चाहिँ यहाँ पुग्यो, यहाँबाट हेर्ने हो नि यो गइरहेदेखि यो एपरेन्ट हो, रियल गइरहे यो हो, यो रियल डेप्थ, एपरेन्ट डेप्थ, एपरेन्ट डिस्प्लेसमेन्ट। ओके, एक दुईवटा न्युमेरिकल एउटा हेरिहालौँ यस सम्बन्धी। ओके, हेरौँ त। मानौ एउटा ल्याङ्ग्वेजमा राख्नुपर्ने हो, बोर्डमा आएको इक्जाम क्वेसन हो, तर मैले यत्तिकै चाहिँ बुझाउने प्रयास गर्दैछु। मानौ एउटा ग्लास स्ल्याब छ, यसको थिकनेस, यसलाई चाहिँ मानौ यो मानौ यो ग्लास हो, यसको चाहिँ यसो गरौँ न, यो वाटर हो, यसको चाहिँ 4 cm थिकनेस राख्दिउँ, यसो गरौँ। यसलाई हामी मानौ यो 6 cm छ, यो वाटर हो, यो ग्लास हो, यसलाई चाहिँ रिफ्रेक्ट इन्डेक्स अफ ग्लास चाहिँ मानौ 3/2 छ। यहाँ चाहिँ वाटर छ अरे, वाटरले घेरिएको छ, यहाँ कुनै एउटा पार्टिकल छ, यो भन्ने ए भन्ने पोजिसन छ। यसलाई चाहिँ हामी यहाँबाट हेर्दैछौँ र यो कहीँ माथि गरेर देखिन्छ। यसको चाहिँ रिफ्रेक्ट इन्डेक्स, यसको थिकनेस मानौ 4 cm राख्दिउँ, यसको वाटरको चाहिँ मानौ 3/2 राख्दिउँ। अनि हामीले निकाल्नु भन्दैछ एपिपी एपरेन्ट डेप्थ होइन, एपरेन्ट डिस्प्लेसमेन्ट निकाल्नु भन्दैछ। एपरेन्ट डिस्प्लेसमेन्ट इज इक्वल टु वाट, मतलब यो कति गइरहे माथि, कति माथि जम्मा चाहिँ जान्छ। सपोज यहाँ आयो भने यसले गर्दाखेरि अलिकति माथि आउँछ, यसले गर्दा पनि माथि आउँछ, यसले गर्दा निकालौँ। पहिले ड्यु टु दुइटै जोड्नुपर्छ, एकै डिरेक्सनमा दुइटै माथितिर, यो पनि माथितिर जोड्नुपर्छ है। ड्यु टु फर भनौँ न, फर एयर फर्मुला हाम्रो के पो थियो अरे, डी इज इक्वल टु टी 1 माइनस 1/μ, यही त। ओके, यही थियो। ओके, फर एयर टी इज इक्वल टु कति हो एयरको, वाटरको, फर वाटर टी वाटरको कति छ, वाटरको 4, यसको 3/2, यसको कहाँ 3/2 हुन्छ त, यसको 4/3 राख्दिउँ नि त, ल 4/3 राख्दिउँ ल। अब रिफ्रेक्ट इन्डेक्स अफ वाटर 4/3, त्यसले गर्दा डी अफ वाटर निकालौँ। डी अफ वाटर कति हुन्छ, टी 4 अनि 1 माइनस 1/4/3 इज इक्वल टु 4 कति हुन्छ, 1 माइनस यो 3 माथि गयो 3/4 होइन, 4 यहाँ 4 माइनस 3/4, यो 4 काट्यो इज इक्वल टु 1 cm चाहिँ यसले वाटरले गर्दा 4 cm मध्ये 1 cm माथि जान्छ। अब फर ग्लासको कुरा गरौँ, टी ग्लास कति छ 6 cm मानौँ, अनि रिफ्रेक्ट ग्लास चाहिँ कति छ 3/2 छ। सो डी अफ ग्लास इज इक्वल टु टी जी 1 माइनस 1/μ ग्लासको, यो कति छ 6 छ, 1 माइनस 1/3/2 कति पो त 6 देखिरहेछ। ओके, 6 1 माइनस 2/3, यो 6 कति हो 3 माइनस 2/3, यसलाई 2 × 1 इज इक्वल टु 2 cm। यसको कारणले 1 cm, यसको कारणले 2 cm।
यसको कारणले 1 cm, यसको कारणले 2 cm। भनेपछि टोटल कति भयो त? टोटल डिस्प्लेसमेन्ट, टोटल एपरेन्ट डिस्प्लेसमेन्ट, टोटल डी टी इज इक्वल टु कति भयो त? डी ग्लासको कारणले, डी वाटरको कारणले, ग्लासको कारणले 2 + 1 भनेको 3 cm। यसको पुरै गइरहेको छ टोटल टी थिकनेस इज इक्वल टु टी ग्लास प्लस टी कसको अरे वाटरको। ग्लासको कति 6 + 4 इज इक्वल टु 10 cm थिकनेस थियो, त्यहाँमध्येको 3 cm माथि आयो। त्यसले गर्दा एपरेन्ट पोजिसन भनौँ न, एपरेन्ट डिस्प्लेसमेन्ट नै भनौँ। अब सी कति भयो त? टोटल टी माइनस डी टोटल भनेपछि 10 cm थियो, त्यसमा 3 cm माथि गएपछि 7 cm फ्रम अप्पर सर्फेस भनौँ, अप्पर सर्फेसबाट चाहिँ 7 cm तल। भनेपछि यसको कारणले यहाँ 2, यसको कारणले यहाँ जम्मा टोटल यहाँनिर चाहिँ पोजिसन देखिने रहेछ। यता 7 cm गर्ने गरी, यता 3 cm हुने गरी देखिने रहेछ। यसलाई कपी गर्नु होला। ठिक छ, ओके। आजको लागि यति नै, तपाईहरु पढ्दै गर्नु होला है।